पसम्म अस्ति लेख्यो हैन। अब चाहिँ फबाट फले पनि तपाईको प जस्तै हुन्छ। हेर्नुस् है, सिधा तान्यो तपाईको त्यहाँबाट प जस्तै किसिमले यता मोड्यो, यसरी कोल्टे मोड्दा हुन्छ सिधै। त्यसपछि यहाँ छोडिदियो अनि फेरि यो सिधै ल्यायो, यहाँबाट फनक्क अलिकति मोड्यो, यो बिचको धर्छो है, यहाँबाट अर्को आउँछ। यो क को यतापट्टि पार्ट जस्तै हो यो हैन। यति गरेपछि फ भयो। फ भयो, प जस्तै हो यो पार्ट। प लेख्यो, प लेखे पछाडि चाहिँ यतापट्टिको पार्ट यो क को यतापट्टि लेखेको जस्तै घुमाउने, प भयो। प फ ब तपाईको ब लेख्दाखेरि क को जस्तै हो, यतापट्टि क लेखिन्छ नि त्यस्तै पाराले हैन। ब भयो त प फ ब। चिरी भयो, यस्तो बिचमा यस्तो हुन्छ। पेट चिरी भयो, यस्तो भयो। ब पछि भ। भ भनेको अस्ति हामीले यो झ लेखेको जस्तै ठ्याक्कै भ, यो आदि पार्ट भ। सजिलै छ। माथि पहिला यस्तो पोल्टे गरिदिने, यसलाई सिधा तल ल्यायो, यहीँबाट तल ल्यायो अनि यति नै पार्ट यता घुमाइदिने हो। यति नै पार्ट यता घुमेपछि यो भ भइहाल्यो। अनि यसको सिधाले यता अलिकति बढी तान्दैछ। यति गरेपछि भयो। स्केल राखेर तान्दै बनाएको भए चाहिँ अलिकति सिधा हुन्थ्यो, राम्रो हुन्थ्यो हैन। अस्ति फर्मुला मैले सुरुमा फर्मुला बनाएको अनुसारले चाहिँ, तर मैले यो तपाईलाई सरासर लेख्न छिटो छरितो हुन्छ भन्ने हिसाबले यो गरेको मात्रै हो हैन। तपाईहरुले यसरी हात सिधा तपाईको हात हुन अलिअलि सिधा पनि भएन भने तपाईहरुले चाहिँ स्केल राखेर गर्न सक्नुहुन्छ है। भ भयो, भ पछि म यही हो है, भ र म यस्तो जस्तै हो के। यो टुप्पो नगरेर सिधा गरेकोलाई चाहिँ म भइहाल्यो। जस्तै म त सजिलो छैन, सिधा सिधा तान्दै भइहाल्यो। ममा मैले यो चाहिँ अब भमा पनि भ र म को चाहिँ यस्तै हो हैन। यसको सिधा यो हुनु पर्यो, यसको सिधा यहाँ हुनु पर्यो है, याद राख्नु होला। अनि ममा चाहिँ मैले खाली यो डिजाइनिङ गर्दै मात्रै, यो चारपाटी डिजाइन निकालेर अनि यो टुडामा ल्याएर टच गराएको मात्रै हो हैन। यस्तो हुँदैन, यो प्राय यस्तै लेखिन्छ। अझ यो पनि तपाईको ब्रस आइटम लेख्दाखेरि बीचमा यो नराखिकन बन्दा यहाँ लेखेको यो झ लेखेको जस्तो यसरी बन्दा किसिमको हुन्छ। सजिलो छिटो, यो खाली यो राखेको मात्र। अब म पछि तपाईको बुढो चाहिँ य लेख्दाखेरि यस्तो गर्यो, ठ्याक्क र लेखेको जस्तो हैन। अनि यो लिएर यहाँ मिल्यो हैन। यो यता भागो, यो यहाँ मिल्यो, भाँचियो, लामो थियो टुप्पो भाँचियो। म
बुढुजे हैन बुढुजे यो बुढुजेले यो लेखेको थियो तपाईले के याद गर्नु भने यो धर्को र यो धर्को सकेसम्म प्यारलल यसको सिधा जस्तो मान्छ सिधा यहाँ आउँछ भने सिधा यस्तो यहाँ जान्छ यो र यो बराबर हुनु सिधा सिधा आएको जस्तो सम्झेर लेख्दा हुन्छ सजिलो अलि बुझ्नको सजिलो अनि अर्को कुरो यो धर्को छ नि यो धर्को र यो धर्को पनि सकेसम्म बराबर भएर लेख्दाखेरि अझै राम्रो बुझ्न सजिलो लेख्न छिटो सजिलो तपाईहरुलाई भनेपछि यो धर्को कहाँबाट तान्ने अनि यो धर्को र यो धर्को प्यारलल भन्ने बुझेपछि सजिलो अड्कल आउँछ अनि त्यसपछि यो धर्को र यो धर्को अब यहाँ यसलाई कताबाट घुमाउने अनि कतिमा घुमाउने यसलाई कतिमा मोड्ने भन्ने कुरा पनि के सम्झिनुहोस् यो तीनटा धर्को बराबरै डिस्टेन्समा आउनुपर्छ मतलब प्यारलल हुनुपर्छ भन्ने सम्झेर लेख्नुभयो भने सजिलो हुन्छ है य ए र भनेको चाहिँ अब ख बनाउँदा जस्तो ख बनाएको त्यो धर्को थियो त्यस्तै त हो र हैन र त्यो पनि म लेखिदिन्छु नि र यसो गर यलो र यहाँ मिलाऊ सिधा तान्ने पेपर गरिदिनु र अब यलो र भयो यसै त र यहाँबाट अलिक मसिनो हुन्छ यहाँ आएर अलिक मोटो हुन्छ हैन यहाँ मोटो भयो अनि यो अलिकति यो घुमाउने भाग अनि सिधा यो ब्रस आइटम भएको हुनाले यहाँ सानो हुन्छ भनेर यो सिधा यो मात्र गरेको अनि यहाँ अलिकति मोटो फैलेको हुन्छ त्यही छ जे र फ ब भ म य र ल पनि तानिदिउँ त है एउटा ल पनि सजिलै छ पहिलो पार्ट यो हैन यहाँ लिएर टुङ्गाइदिनु अनि अर्को जोडिने पार्ट यो यस्तो गर्दिनु हैन ल भयो नि यो माथि उठाएर यता घुमाइ छ हैन त्यसपछि यो मोटाइ गर्दै त्यतापट्टि सानो हुन्छ अनि यहाँबाट यो सानो हुन्छ यो मोटाइ आउँछ यो मोटाइ यसको मोटाइ चाहिँ उस्तो हुन्छ यसको मोटाइ बराबर हुन्छ तर यो अलि सानो छ यो भन्दा यो र यो चाहिँ मोटाइ ठिकै भयो हैन यो अलि ठुलो भएको छ है ब्रस आइटम मैले यतिकै ब्रसले गर्दा घुमाउँदाखेरि यो बिग्रेको मात्र केही छैन तर ब्रसले शस्त्र लेख्दा यो तीनटै बराबर हुन्छ फ ठ्याक्कै प जस्तो आदि प अनि आदि क को पार्ट आएर बन्छ हैन ब चाहिँ क को आदि पार्ट भएर आएको हुन्छ त्यही हो भ म झ उसुस्तै हुन आउँछ य बुढोजे र थ उसुस्तै हुन आउँछ है यो अनि र चाहिँ उसको ख को र नै हो किन अनि ल मात्र अलिकति फरकमा आएको ल त आज यति नै कति सिक्नुहुन्छ कति प्र्याक्टिस गर्नुहुन्छ तपाईहरु सिक्न चाहेको मान्छेको सम्म पुगोस् शेयर गरिदिनु होला।